भारतीय मिडिया युद्धको घुमौरो धम्की दिँदै भारतीय च्यानलहरू बन्द गर्न दबाव। दर्शकवृन्द, भारतीय सञ्चार माध्यमले हद पार गरेर नेपालबारे टिप्पणी गर्न सुरु गरेका छन्। भारतको जी न्यूजले त नेपाल र भारतको सैनिक सङ्ख्याको तुलना गरेर नेपाललाई घुमौरो तवरले धम्की दिएको छ। आफ्नो कुल सैनिक सङ्ख्या 14.5 लाखका अघि नेपालको 95,000 सैनिक सङ्ख्या केही होइन भन्ने अर्थमा समाचार सम्प्रेषण गरेको छ। यो घुमौरो धम्की नै हो। हामी तिमीहरूलाई जे पनि गर्न सक्छौं भन्ने घुमौरो अर्थमा सेनाको सङ्ख्याको तुलना गरिएको छ। नभए दुई देश बीचको सीमा समस्या समाधान गर्न कूटनीतिक पहलहरू भइरहँदा यो तवरले सेनाको सङ्ख्या तुलना गर्नु युद्धको धम्की दिनु बाहेक अरू केही हुन सक्दैन। तर यस्ता घुमौरा धम्की दिनेहरूले गोर्खालीको गौरवमय इतिहासलाई हृदयङ्गम गर्न जरुरी छ। हामी त्यो भन्न चाहन्छौँ। जी न्यूज सहित एबीपी, आज तक, इन्डिया टिभी, रिपब्लिका लगायतले नेपाल र भारतका बीच धेरै कुरा बिग्रिसक्यो र अब युद्धको घोषणा हुन मात्र बाँकी छ भन्ने आशय सहितका समाचार पस्किरहेका छन्। हिन्दू मुस्लिम भनेर रात दिन साम्प्रदायिक बहस चलाउने र जनताका एजेन्डा लुकाउने भारतीय मिडियाले नेपाल विरुद्ध तथा नाम बोलिरहेका छन्। भारतका एक अर्णव गोस्वामी नामका पत्रकारले हिजो चलाएको बहस हेर्दा साबित हुन्छ कि उनीहरू कति पूर्वाग्रही छन्। नेपाली काङ्ग्रेसका नेता मेनेन्द्र रिजाललाई यसो गर उसो गर भन्ने शैलीमा प्रस्तुत भएपछि अहिले गोस्वामी नेपालभर तीव्र आलोचनाको शिकार बनेका छन्। First of all, the way you're saying me, it sounds like you're giving me a statement, giving me a message. That's certainly not the style how television interviews are done in Nepal. उसो त गोस्वामीलाई हिजै नेता रिजालले राम्रै जवाफ फर्काए। रिजालले टेलिभिजन कार्यक्रम चलाउन सिक्न समेत गोस्वामीलाई सुझाव दिए। रिजाललाई र्याखर्याक्ती पार्ने र आफ्नो एजेन्डालाई होमा हो भन्न लगाउन चीन नेपालको मित्र होइन, कसैको पनि मित्र हुन सक्दैन भनेर बहस गर्ने गोस्वामीको रणनीति विफल भयो। रिजालले आफ्नो जवाफ मात्रै राम्रो ढङ्गले दिएनन्, कडा प्रतिवाद पनि जनाए। उनले भने, देशको संसदमा म प्रतिपक्षमा छु, तर सीमाको विषयमा प्रधानमन्त्रीसँगै अडिग छु। सोही बहसमा भाग लिएका एक भारतीय विश्लेषकले नेपाललाई आफ्नो सानो भाइको संज्ञा दिए। दुई स्वतन्त्र मुलुकमा कोही सानो भाइ र कोही ठुलो भाइ हुँदैनन्। यो भारतीय विश्लेषकले बुझ्न जरुरी छ। र भारतीयहरूले रोटी बेटीको सम्बन्ध भन्दै हामीलाई पेल्ने लामो समयदेखिको परम्परागत पारा अब खारेज हुनैपर्छ। मर्यादाको लक्ष्मण रेखा नागेर भारतीय मिडियाहरू भारतमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीमाथि अपमानपूर्ण शब्द प्रयोग गर्न थालेका छन्। तर नेपालमा पनि भारतीय नागरिक काम गर्छन् भन्ने हेक्का पक्कै पनि उनीहरूलाई हुनुपर्छ। भारतीय सञ्चार माध्यमले नेपालले जारी गरेको नयाँ नक्सालाई चिनिया बलमा नेपालले चालेको भारत विरोधी कदमको रूपमा चित्रित गर्ने गरेका छन्। जबकि भारत र चीनले 2015मा यही क्षेत्र हुँदै व्यापार गर्ने सहमति गरेको विषयमा नेपालले उतिबेलै दुवै देशलाई कूटनीतिक नोट लेखेर विरोध जनाएको थियो। भारतीय मिडियाले लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको हो भन्ने दाबी इतिहासको लामो कालखण्डदेखि गर्दै आएका छन्। तर उनीहरूले सन् 1816मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सम्पन्न सुगौली सन्धिलाई सिरानी मुनि हाल्न खोजेको देखिन्छ। उनीहरूले यो सन्धि पढ्न बिर्सेका रहेछन् सायद। सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको कुरा उनीहरूले बुझ्न जरुरी छ। सन् 1827मा सर्वे अफ इन्डियाले नै तयार गरेको आल्मोडाको नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। त्यसको पूर्व नेपाल र पश्चिम इन्डिया भनिएको छ। त्यस्तै सन् 1856मा सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। यो नक्सामा पनि पूर्व नेपाल र पश्चिम इन्डिया भनिएको छ। तर सन् 1879मा ब्रिटिस अधिकारीहरूले जारी गरेको नक्सामा सङ्केत चिन्हबाट कालापानी र लिपुलेकलाई भारततर्फ पारियो। त्यसपछिका नक्सामा लिम्पियाधुरा भन्दा 310 वर्ग किलोमिटर यता लिपुलेकबाट बग्ने खोलालाई काली नदी भनियो। ऐतिहासिक तथ्यसँग साइनो नराख्ने भारतीय मिडिया आज खाली चीन भन्दै बहसलाई अन्यत्रै मोड्न खोजिरहेका छन्। नेपालका तर्फबाट तथ्यसहित सीमाको विषयमा आवाज उठाइँदा खास गरी भारतीय मिडिया नेपाल चीनको प्रभावमा परेको भन्ने एक होरो रटान लगाइरहेका छन्, जुन मिथ्या आरोप हो। मानौ नेपाललाई चीनले त्यसरी प्रभाव र दबावमा पारेको रहेछ रे, तर रे भन्नका लागि पनि उनीहरूसँग प्रशस्त प्रमाण छैन।
चीन विरोधी मानसिकता बाहेक र चीन विश्व शक्ति बनेर हामीलाई छायामा पार्ला भन्ने भयभन्दा अरू केही देखिन्न भारतीय मिडियामा। भारतीय मिडियाहरूको यस्तो रवैया विरुद्ध नेपाली कलाकार, पत्रकार, नेता, समाजसेवी तथा सार्वजनिक व्यक्तित्वहरूले पनि मुखभरिको जवाफ फर्काएका छन्। अब हेरौँ हाम्रा नेपाली सेलिब्रिटीहरूले भारतीय मिडियाको रवैया विरुद्ध बोलेको कडा आवाजहरू। सञ्चारकर्मी रवि लामिछाने लेख्छन्, भारतीय मिडिया जस्तो बकमफुसे हल्ला होइन, तथ्य र प्रमाणमा बोल्ने प्रयास गर्नेछौँ। I would like to recommend fellow Indian journalists to check the history, collect the evidences, read them all until you understand the fact and then enter to your studios or stop nonsense. कलाकार कुमार कट्टेल जिग्री लेख्छन्, हाम्रो स्वाभिमान र राष्ट्रियतामाथि जथाभावी गाली गलौज गर्ने भारतीय च्यानलहरूलाई तत्काल क्लिन फिड लागू गरी बन्द गरियो सरकार। जय देश, जय स्वाभिमान। यसैगरी कलाकार पूजा शर्मा लेख्छिन्, आफ्नो व्यक्तित्व र अभिनयका कारण विश्वकै मन जित्न सफल नायिका मनिषा कोइरालाले नेपाली भूमिको विषयमा टिप्पणी गर्दा भारतीय मिडिया रोइलो गरिरहेका छन्। तर उनीहरूले सत्यता के हो भनेर केलाएर समाचार बनाउने र खोजी गर्ने चेष्टा गरेनन्। यो दुःखको कुरा हो। मनिषा दिदीले भारतको नुन भिख मागेर खानु भएको होइन, आफ्नो कलाकारितामा उभिएर खानु भएको हो। मनिषा दिदीको योगदानलाई लत्याउँदै उल्टै अपशब्द बोल्ने मिडियाप्रति टिठ लागेर आयो। नेपालीहरू काम र कर्मको सिलसिलामा संसारभर होलान्, तर जब देश र आफ्नो जमिनको कुरा हुन्छ त्यति बेला देशकै पक्षमा बोलिन्छ। जन्म दिने आमालाई पराई ठानेर आफ्नै आमाको अङ्ग लुस्ने पराईलाई आमा भन्न सकिँदैन, चेतना भया। अर्को दुःख यसमा लागेको छ कि भारतीय मिडियाले नेपाल र मनिषा दिदीको बारेमा ठुलो स्वरमा नाना भाती भनिरहँदा नेपालका मिडियाहरूले खासै आवाज उठाउन सकेनन्। गायक सत्यराज आचार्य फेसबुकमा लेख्छन्, सुप्रसिद्ध अभिनेत्री हाम्री चेली मनिषा कोइरालाले आफ्नो देश नेपालको नयाँ नक्सालाई लिएर हाम्रो हिस्साको सिमाना मात्रै हो भनेर आफ्नो मातृभूमिको पक्ष लिँदा किन भारतीय मिडियाहरू उनको विरोधमा यसरी उत्रेका हुन्, मैले त कुरै बुझिन। फेरि उनीहरूको आरोप र तर्क यति हास्यास्पद अनि तुखहीन छ कि खै के भन्ने। भन्दैछन्, खाते भारतका है, गाते चीनका है। अरे बाबा, भारतले थोरै उनलाई फोकटमा खुवायो र? यो कुरा सत्य हो कि भारतले उनलाई आफ्नो कला प्रस्तुत गर्न कर्मभूमि प्रदान गर्यो, तर यतिको भरमा मात्रै उनले त्यहाँ हातमुख जोड्न पाएकी हुन् र? उनी जस्ता हजारौं अनि लाखौंले प्रत्येक दिन त्यो माया नगरीमा आफ्नो भाग्य उज्यालो बनाउन आफूलाई आजमाउँछन् र अधिकांश त अन्धकारमै विलिन हुन्छन्। तर मनिषा अन्धकारमै हराउने कालो रङको साटो अन्धकार हटाउने सेतो प्रकाश बनिन्। त्यो पनि उनले आफ्नो कठोर मेहनत, सङ्घर्ष र भाग्यको कारणले प्राप्त गरेकी हुन्। यदि त्यो स्थान हासिल नगरेकी भए भारतले के फोकटमा उनलाई खुवाएर राख्थ्यो? एक गाँस खाना त के, एक थोपा पानीसम्म पनि पाउँदैनथिन्। कुनै अर्को देशमा काम गर्न गयो भन्दैमा त्यो देशले आफ्नो मुलुक नेपालप्रति गरेको अन्याय र अत्याचारमा कुन चाहिँ राष्ट्रवादी नेपाली बोल्दैन र? यो त धनी छिमेकी आन्टीको घरमा काम गर्न गएर उसकै दाल भात खाएर उसैले किन्देको नयाँ लुगा लाएर आफ्नी गरिब आमाको लुगा चाहिँ च्यात्न आए जस्तो कुरो भएन र? आन्टीले आमाको लुगा च्यात्न खोज्दा जुनसुकै सन्तानले पनि आवाज उठाउँछ, चाहे त्यो जतिसुकै निर्बल किन नहोस्। धन्य छ मनिषा तिमीलाई। वास्तवमा वीर गोर्खालीकी छोरी भन्न त तिमीलाई सुहाउँछ। देशको सीमाको लागि यसरी निडर भएर आफ्नो कर्मक्षेत्र विरुद्ध नै खुलेआम उत्रियौ, जसलाई तिमीले मौनताका साथ समर्थन गरेको भए पनि हुन्थ्यो अनि अहिले जस्तो यसरी आलोचित हुनु पर्थेन। तर तिम्रो स्वाभिमानले त्यस्तो गर्न दिएन, त्यसैले त तिमी धक फुकाएर बोल्यौ। भारतलाई नै कर्मक्षेत्र बनाएर मेरा भारत महान भन्दै जयगान गाउने एक नेपाली गायकलाई भन्दा म तिमीलाई 1000 गुणा माथि राख्छु र तिम्रो अदम्य साहसलाई कोटी कोटी प्रणाम गर्दछु। जय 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 नेपाल। यसैगरी गायक रामकृष्ण ढकाल लेख्छन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी 3 महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषाजी, मेरो मनकै कुरा बोल्नुभयो, सलाम छ तपाईँलाई। भौतिक शरीर जसको जहाँ भए पनि मन भने नेपालमै हुन्छ भन्ने कुरा मनिषाजीबाट प्रमाणित भएको छ। सत्यमेव जयते। हामी तपाईँको साथमा छौँ। सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली। यसैगरी अभिनेत्री करिश्मा मानन्दर लेख्छिन्, डाक्टर मेनेन्द्र रिजालको कुरा टु दी पोइन्ट लाग्यो। हरेक राजनीतिज्ञले यो अवस्थामा सटिक र आत्मविश्वासका साथ जवाफ दिनुपर्छ। मनिषाजीको भनाइलाई छिमेकी मिडियाले अति रञ्जित गरेर प्रचार गरिरहेको छ। उहाँले लेखेको आधा लाइनलाई मात्रै फोकस गरेर प्रचार गरिरहेको छ। उहाँले त्यो ट्विटको
दोस्रो लाइनमा वी अल आर लुकिङ फरवर्ड फर अ पिसफुल एन्ड रेस्पेक्टफुल डायलग बिट्विन अल थ्री ग्रेट नेसन्स नाउ पनि भन्नुभएको छ। विश्वका जतिसुकै ठूला विवादको अन्त्य हुन अन्तत्वगत वार्ता नै त्यसको माध्यम भएको इतिहास छ। यहाँनिर अप्ठ्यारो भएको छिमेकीको हेपाहा प्रवृत्तिले गर्दा हुन सक्छ। एउटा अर्को कुरा, नक्सा त जारी गरियो, हामी सम्पूर्ण नेपाली खुसी छौं, तर यसलाई संविधान संशोधन गरी हाम्रो संविधानभित्र नक्सा पर्न ढिला गर्नु हुँदैन। संविधानमा त पुरानो नक्सा अनुसार छ। हामी एक ढिक्का भएमा वार्तामा नआई दोस्रो उपाय अपनाउन उनीहरूलाई पनि गाह्रै पर्ला।